Hey everyone, welcome back to my YouTube channel. You guys are watching my YouTube channel. So आज हजुरहरुको लागि एउटा नयाँ ट्रेन्ड ल्याएको छु जुन कि टिकटकमा अहिले धेरै नै भाइरल भइरहेको छ। र जस्तै कि तपाईहरु टिकटकमा पेन्टिङ गर्ने भिडियो जुन छ टिकटकमा अहिले निकै नै पपुलर भइरहेको छ। र यो भिडियो अन्तर्गत म तपाईहरुलाई यो भिडियो तपाईहरु कसरी आफ्नो मोबाइलबाट जस्ट 1 क्लिकमा बनाउन सक्नुहुन्छ भन्ने कुरा एउटा सही तरिकाहरुको जानकारी यो भिडियो अन्तर्गत बताउन गएको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा क्लिक गर्न नबिर्सनु होला। सर्वप्रथम साथीहरु यस्तो टाइपको भिडियो बनाउनको लागि तपाईहरुले एउटा सानो एप्लिकेसन डाउनलोड गर्नुपर्छ जुन कि तपाईहरु सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। तपाईहरु आफ्नो मोबाइलमा रहेको प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ अथवा तपाईहरु मेरो डिस्क्रिप्सन बक्समा दिएको लिंकबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यो एप्लिकेसन डाउनलोड गरिसकेपछि सिम्पली यो एप्लिकेसनलाई ओपन गर्नु होला। र ओपन गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउँछ। र अब तपाईहरुले के गर्नुपर्छ भने सिम्पली तपाई माथि हेर्न सक्नुहुन्छ फर यु न्यू टिकटक लभ फ्ल्याश त्यसलाई स्लाइड गरेर जानु होला। स्लाइड गरिसकेपछि कार्टुन माइसेलमा क्लिक गर्नु होला। कार्टुन माइसेलमा क्लिक गरिसकेपछि तल स्क्रल डाउन गर्नु होला। र तल स्क्रल डाउन गर्दै जानुभयो भने तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउँछ। लेफ्ट साइडमा तपाई हेर्न सक्नुहुन्छ डोन्ट स्टप पेन्टिङ भन्ने सिम्पली यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तल तपाई हेर्न सक्नुहुन्छ फ्री ट्रायल भन्ने सिम्पली यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि स्टार्ट अपलोडिङ पिक्चरमा क्लिक गरेर तपाई कुनै एउटा फोटो सिलेक्ट गरिहाल्नु होला। सिम्पली म तपाईहरुलाई कुनै एउटा फोटो सिलेक्ट गरेर देखाउन गइरहेको छु। र फोटो सिलेक्ट गरिसकेपछि राइट क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईको जुन भिडियो छ त्यो प्रोसेसिङ भइरहेको छ र प्रोसेस भएर तपाईको ग्यालेरीमा सेभ भइहाल्छ। साथीहरु भिडियो मन परेमा लाइक शेयर र कमेन्ट गर्न नबिर्सनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जानु होला यस्तै इन्ट्रेस्टिङ भिडियो सबैभन्दा पहिले पाउनको लागि।